जीपीएस एन्ड रिमोट सेन्सिङ। अब जीपीएसको बारेमा बुझ्नुभन्दा अगाडि पहिले वेयर डु आई स्ट्यान्ड, यो एकदमै इम्पोर्टेन्ट क्वेसन भएको छ सधैँभरि। जस्तो हामीहरूको पहिलेदेखि स्टार्टिङ पिरियडदेखि नै भनौँ न, ह्युमन सिभिलाइजेसन सँगसँगै मान्छेलाई चाहिँ नेभिगेसन गर्नु पऱ्यो, एक ठाउँबाट अर्को ठाउँमा जानु पऱ्यो र त्यो एक ठाउँबाट अर्को ठाउँ जाने बेला हामी एक्चुअली कहाँ छौँ भनेर थाहा पाउने चाहिँ एकदमै इम्पोर्टेन्ट नै रह्यो त्यतिखेरदेखि नै है। र पोजिसनिङ एन्ड नेभिगेसन आर भेरी इम्पोर्टेन्ट इन मेनी एक्टिभिटिज, र धेरै कामहरूको लागि पनि हामीहरूलाई चाहिँ यो पोजिसन र नेभिगेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र यो कामको लागि एन्सियन्ट पिरियडदेखि नै डिफ्रेन्ट टेक्निक्सहरू युज भयो। जस्तो स्टारको लोकेसन हेरेर राति पख हिँड्ने बेला है, अनि दिउँसो पख हिँड्ने बेला चाहिँ हामीहरूको पहाडलाई हेरेर अथवा लोल्यान्डलाई हेरेर, ठुलो रुखलाई हेरेर होइन, त्यसरी चाहिँ नेभिगेसन गरिन्थ्यो। र त्यसै गरी अरू डिफ्रेन्ट हामीहरूको मेजरमेन्ट इन्स्ट्रुमेन्टहरू पनि युज भयो। जस्तो हामीहरूको कम्पास होइन, सेक्सटेन्ट, त्यसै गरी थेडोलाइट, यिनीहरू चाहिँ अब पोजिसन अफ सन, मुन, स्टार्सहरू, यिनीहरूबाट चाहिँ आफ्नो पोजिसन पत्ता लगाउने काम चाहिँ गरिन्थ्यो पहिले है। अब जस्तो कम्पास भन्ने त हामीलाई थाहा छँदैछ होइन। सेक्सटेन्ट भनेको एउटा इन्स्ट्रुमेन्ट हो जुन चाहिँ अलि पुरानो इन्स्ट्रुमेन्ट हो, अहिले चाहिँ खासै युज हुँदैन भने थेडोलाइट चाहिँ सिभिल इन्जिनियरहरूले अहिले पनि युज गरिरहेको छ है। यसबाट चाहिँ हामीहरूको त्यही पोजिसन नै पत्ता लगाउनको लागि युज हुने हो। र अहिले गएर हेर्ने भने ग्लोबल पोजिसनिङ सिस्टम जुन जीपीएस भन्छौँ हामीहरूले होइन, जीपीएस चाहिँ डेभलप भएको छ, जुन चाहिँ डिपार्टमेन्ट अफ डिफेन्स, युएसको डिपार्टमेन्ट अफ डिफेन्सले चाहिँ उसले चाहिँ स्टार्ट गरे हो। र यो चाहिँ हामीहरूको वर्ल्ड वाइड पोजिसन पत्ता लगाउनको लागि चाहिँ गरिएको। र यसको कस्ट हेर्ने भने $12 बिलियन चाहिँ यसको कस्ट पर्यो। र स्टार्टिङ भनेको 1978बाट स्टार्ट भयो। 1978बाट चाहिँ केही सेटेलाइट्सहरू लन्च गरेर चाहिँ स्टार्ट भएको थियो। पछि टोटल सेटेलाइट चाहिँ 24 सेटेलाइट्सहरू होइन, जीपीएसमा चाहिँ वर्ल्ड वाइड रेडियो नेभिगेसन सिस्टमको लागि कन्सिलेसन अफ 24 सेटेलाइट्सहरू चाहिँ युज गर्छ पोजिसन पत्ता लगाउनको लागि है। पछि 2000बाट 2000 भन्दा अगाडि चाहिँ मिलिट्रीको युजको लागि थियो, डिपार्टमेन्ट अफ डिफेन्सको युजको लागि थियो भने 2000 भन्दा पछाडि गएर चाहिँ सबैको लागि होइन, मान्छेहरू सबैको लागि चाहिँ ओपन गरियो, पब्लिकको लागि पनि है। र अब यो 24 सेटेलाइट्स भनेको म्यानमेड सेटेलाइट्सहरू हो होइन, र तिनीहरू चाहिँ आफ्नो अर्बिट छ त्यो सेटेलाइट्सहरूको, त्यसमा चाहिँ रोटेट गर्छ। र अहिले भन्यो भने त्यो 24 सेटेलाइट्सबाट नम्बर अफ सेटेलाइट्स चाहिँ 2011 सम्ममा होइन, त्यो पछि बढाउँदै गएर हामीहरूको अहिले चाहिँ 33वटा सेटेलाइट्सहरू छ। यदि कुनै सेटेलाइटले काम गरेन भने त्यसको ठाउँमा चाहिँ रिप्लेसमेन्टको लागि पनि त्यहाँनिर चाहिँ राखेको छ। र पोजिसन राम्रोसँग पत्ता लागोस् है भनेर चाहिँ त्यो सेटेलाइट्सहरू चाहिँ नम्बर बढाएको। नाउ इट युजेस द म्यानमेड स्टार्स, जुन म्यानमेड स्टार्स भन्नु खोजेको हाम्रो म्यानमेड सेटेलाइट्सहरूलाई भन्नु खोजे हो, एज अ रिफरेन्स पोइन्ट टु क्यालकुलेट द पोजिसन एक्युरेट टु अ म्याटर अफ मिटर। र त्यो सेटेलाइटहरूको कारणले गर्दा हामीहरूको पोजिसन, ग्लोबल पोजिसन चाहिँ एक्युरेट, मिटरको एस्पेक्टले चाहिँ एक्युरेसी चाहिँ आउँछ। जीपीएस रिसिभर्स हेभ बिकम भेरी इकोनोमिकल। र त्यसै गरी हामीहरूको जुन जीपीएस रिसिभरहरू हुन्छ त्यो जीपीएस रिसिभरहरू पनि एकदमै सस्तो पर्न गयो पछि बिस्तारै, मेकिङ द टेक्नोलोजी एक्सेसिबल टु एभ्री वान। भर्चुअली सबैले चाहिँ अब जीपीएसलाई चाहिँ युज गर्न सक्ने तरिकाले चाहिँ अहिले छ। नाउ जीपीएस प्रोभाइड्स थ्री डाइमेन्सनल पोजिसन 24 आवर्स अ डे। र कस्तो त भन्दाखेरि यहाँनिर जीपीएसले चाहिँ 3 डाइमेन्सनल पोजिसन चाहिँ प्रोभाइड गर्छ। 3 डाइमेन्सनल पोजिसन मिलिट्रीको लागि पनि, सिभिलियन्सहरूको लागि पनि, सबैको लागि चाहिँ अहिले जीपीएस पोजिसन चाहिँ जीपीएस चाहिँ काम छ है। हामीहरूले नेभिगेसनमा होइन, त्यसै गरी आफ्नो हामी कहाँनिर छौँ त्यो थाहा पाउनको लागि होइन, डिफ्रेन्ट कामहरूको लागि चाहिँ युज हुन्छ। दिस डेज जीपीएस इज फाइन्डिङ इट्स वे इन्टु कार्स। जस्तो गाडीहरूमा हामीहरूले चाहिँ कहीँ कुनै एउटा ठाउँबाट अर्को ठाउँमा जान लाग्यौँ भने त्यहाँनिर नथाहा पाएर पनि जुन हामीहरूले गुगल म्यापहरू तिनीहरू युज गरेर पनि जान सक्छौँ, त्यसले पनि जीपीएस नै युज गर्ने हो। त्यसै गरी बोट्सहरूमा, प्लेन्सहरूमा, कन्स्ट्रक्सन इक्विपमेन्ट्स, फार्म मेसिनरी, ल्यापटप कम्प्युटर्सहरूमा पनि हामीहरूले चाहिँ जीपीएसलाई चाहिँ युज गर्न सक्छौँ। यो भयो। त्यसै गरी हामीहरूको हेर्ने भने अब जीपीएसको एप्लिकेसन चाहिँ एकदमै बढेर गएको छ। जस्तो डाटा कलेक्सनमा, जीआइएसको लागि, डाटा कलेक्सनको लागि जीपीएस युज हुन्छ होइन। त्यसै गरी सर्वेको लागि पनि जीपीएस युज हुन्छ, सर्वे गर्नु पर्यो ल्यान्डको होइन।
त्यो ल्यान्ड सर्वेको लागि, त्यसैगरी म्यापिङमा हैन म्यापहरू प्रिपेयर गर्नको लागि पनि जिपिएस चाहिँ अहिले युज हुन्छ। र जिपिएस इज इन्क्रिजिङली युज फर प्रिसाइज पोजिसन अफ जियो स्पेसियल डाटा एन्ड कलेक्सन अफ डाटा इन द फिल्ड। र फर्स्टमा चाहिँ अब प्रिसाइज पोजिसन पत्ता लगाउनको लागि पनि भयो भने त्यसको सँगसँगै पोजिसन थाहा पाइसकेपछि डाटा कलेक्सन पनि सजिलो हुन्छ। त्यसको लागि चाहिँ जिपिएसहरू चाहिँ जिपिएस चाहिँ युज भइराखेको छ। र त्यसैगरी नेक्स्टमा हेर्छौँ भने अब जिपिएसको कम्पोनेन्ट्सहरू हैन। अब कम्पोनेन्टहरू हेर्ने हो भने तीनटा कम्पोनेन्ट हुन्छ। एउटा चाहिँ कन्ट्रोल सेगमेन्ट हैन, जुन हाम्रो ग्राउन्ड स्टेसन भन्न सक्छौँ, ग्राउन्डबाट कन्ट्रोल गर्ने स्टेसन भयो। अर्को स्पेस सेगमेन्ट भयो, स्पेस सेगमेन्ट भनेको सेटेलाइट्सहरूलाई भन्यो भने युजर सेगमेन्ट चाहिँ जुन डिभाइस चाहिँ हामीहरूले बोक्छौँ पोजिसन थाहा पाउनको लागि र यिनीहरूको आफ्नो तरिकाले चाहिँ काम गर्छ। जस्तो फर्स्टमा रहेको कन्ट्रोल सेगमेन्ट हैन। अब कन्ट्रोल सेगमेन्टमा हेर्ने हो भने हामीहरूले हेर्न सक्छौँ, यहाँनिर म्यापमा पनि देखाएको छ। यो म्याप अलिकति क्लियर छैन, म क्लियर म्याप देखाउँछु। जिपिएस कन्ट्रोल सेगमेन्ट भनेर राख्यो भने यहाँनिर ल यो चाहिँ हामीहरूको जुन युएसको साइट छ हैन, यसले चाहिँ डिफ्रेन्ट सेगमेन्ट्सहरूलाई चाहिँ यहाँनिर देखाएको छ हैन। यो चाहिँ हामीहरूको जस्तो जिपिएसको स्पेस सेगमेन्ट भयो हैन, स्पेस सेगमेन्ट्सहरू पनि छ, कन्ट्रोल सेगमेन्ट छ हैन। यहाँनिर हामीहरूले हेर्न सक्छौँ जिपिएसको पोजिसन अनि जिपिएसले चाहिँ यस्तो यो चाहिँ के त भन्दाखेरि अर्थ भयो भने यहाँनिर चाहिँ 6वटा अर्बिटमा चाहिँ सेटेलाइट्सहरूलाई राखेर अर्थलाई चाहिँ रिभल्भ गरिराखेको हुन्छ, अर्थलाई घुमिराखेको हुन्छ र जस्तो यो म्यापमा हेर्ने हो भने अलिक क्लियर चाहिँ छैन हैन। यो म्याप एकचोटि खोजौँ है, यो म्याप होला त्यहाँनिर कन्ट्रोल सेगमेन्ट ल। कन्ट्रोल सेगमेन्टमा हेर्छौँ भने यहाँनिर जस्तो मास्टर कन्ट्रोल स्टेसन छ एउटा हैन, जुन चाहिँ कोलोराडोमा छ युएसको हैन। त्यसै गरी हामीहरूको अर्को चाहिँ यो अल्टरनेट मास्टर कन्ट्रोल सिग्नल पनि छ, क्यालिफोर्नियामा छ त्यो भनेपछि। त्यसै गरी हामीहरूले अरू चाहिँ हुवाईमा हैन, जुन चाहिँ हैन ट्र्याकिङ स्टेसन्सहरू छ, त्यो ट्र्याकिङ स्टेसन्सहरू हेर्न सक्छौँ। डिफ्रेन्ट एन्टिनाहरू यो डायग्राममा चाहिँ अलि धेरै देखाएको छ भने हामीहरूको मेन हेर्ने हो भने मेन मोनिटरिङ स्टेसन चाहिँ यहाँनिर 5वटा छ। यी 5वटामा जस्तो कोलोराडो स्प्रिङको हैन, कोलोराडो स्प्रिङ भने यहाँनिर छ त्यसै गरी एक्सटेन्सन आइल्यान्ड भन्ने छ हैन, एक्सटेन्सन आइल्यान्ड भन्ने यहाँनिर छ हैन। डाइगो गार्सिया भन्ने छ। यो 5वटा हुवाई गर्दै 5वटा ठाउँहरूमा चाहिँ जिपिएसको मोनिटरिङ स्टेसन छ यो मध्ये मेजर स्टेसन चाहिँ युएसमा छ, जुन चाहिँ कोलोराडो स्प्रिङ्स भन्ने चाहिँ मेन स्टेसन हो, मास्टर स्टेसन, मास्टर कन्ट्रोल स्टेसन भन्छौँ यसलाई र कन्ट्रोल सेगमेन्ट चाहिँ के हुन्छ त भन्दाखेरि अब यसको सबै रेस्पोन्सिबिलिटिजहरू हैन कन्ट्रोल सेगमेन्टलाई हेर्ने चाहिँ हैन डिपार्टमेन्ट अफ डिफेन्सकै काम हो, रेस्पोन्सिबिलिटी अफ डिओडी नै हो, डिपार्टमेन्ट अफ डिफेन्सको, हु अन्डरटेक्स कन्स्ट्रक्सन, लन्चिङ, मेन्टेनेन्स एन्ड भर्चुअल्ली कन्स्ट्यान्ट पर्फर्मेन्स मोनिटरिङ अफ अल जिपिएस सेटेलाइट। सबै कामहरू जस्तो डिपार्टमेन्ट अफ डिफेन्सले त्यसलाई कन्स्ट्रक्सन गर्नु पर्यो, सेटेलाइटलाई लन्च गर्नु पर्यो, टाइम एन्ड अफन चाहिँ मेन्टेनेन्स गर्नु पर्यो। यो जुन सेटेलाइट्सहरू हुन्छ त्यो सेटेलाइट्सहरूको फेरि आयु भन्ने पनि 10 वर्षको मात्रै हुन्छ कि 10 वर्षपछि करिब 10 वर्षपछि फेरि त्यो सेटेलाइटको ठाउँमा अर्कोले रिप्लेस गर्नुपर्ने हुन्छ र यो सबै काम चाहिँ डिपार्टमेन्ट अफ डिफेन्सले चाहिँ हेरिराखेको छ। The monitoring stations track all GPS signals for use in controlling the satellites and predicting their orbit। अब यो मोनिटरिङ स्टेसनको मेन काम भनेको के त भन्दाखेरि यसले चाहिँ सबै जति पनि जस्तो सेटेलाइटलाई चाहिँ कन्ट्रोल हैन, त्यसको सिग्नल्सहरूलाई रिसिभ गर्ने हैन, अनि त्यसको अर्बिटलाई प्रिडिक्सन गर्ने र अर्बिटमा चाहिँ के गडबड भएको छ भने सेटेलाइटहरूमा थ्रस्टलहरू युज गरे हुन्छ र त्यो थ्रस्टलहरू अन गरेर सेटेलाइटलाई चाहिँ रिपोजिसन गर्ने, ठिक पोजिसनमा चाहिँ लगेर जाने। यो काम चाहिँ अब त्यो काम पनि हेर्ने काम चाहिँ डिपार्टमेन्ट अफ डिफेन्सकै हो। त्यसै गरी हेर्न सक्छौँ अर्को चाहिँ स्पेस सेगमेन्ट भयो। अब स्पेस सेगमेन्ट भन्ने बित्तिकै यहाँनिर सेटेलाइटकै कुरा आयो। स्पेस सेगमेन्टमा के छ त भन्दाखेरि कन्सलेसन अफ अर्थ अर्बिटिङ सेटेलाइट्सहरू छ हैन। यो चाहिँ 6वटा अर्बिट्सहरूमा एरेन्ज भएको छ,
6वटा अर्बिट्सहरू छ जसको चाहिँ 55 डिग्री हैन इक्वेटरसँग चाहिँ इन्क्लाइन गराएर एंगल बनाएर चाहिँ त्यो सेटेलाइट्सहरूलाई चाहिँ लन्च गरिएको हुन्छ र तिनीहरूको अल्टिट्युड हेर्ने हो भने 12,000 माइल्स भन्नुको मतलब 22,000 किलोमिटर भनौँ 20,000 किलोमिटर भनौँ न 20,200 किलोमिटरको माथि चाहिँ है अर्थबाट माथि चाहिँ त्यसलाई राखेको छ र त्यसैगरी इच सेटेलाइट्स कन्टेन 4 प्रिसाइज एटोमिक क्लक र प्रत्येक सेटेलाइटमा है सेटेलाइट भित्र चाहिँ एटोमिक क्लक युज भएको हुन्छ। अब यो एटोमिक क्लक भनेको रुबिडियम र केसियम स्ट्यान्डर्डमा बनेको हुन्छ। रुबिडियम भनेको हैन रुबिडियम एउटा स्ट्यान्डर्ड हो हैन रुबिडियम अब त्यो क्लक भित्र युज गर्ने चीज पनि रुबिडियम नै हुन्छ भने हैन एलिमेन्टमा र के हुन्छ त भन्दा एटोमिक क्लक भनेको यसको एक्युरेसी भनेको तिमीहरुको एकदमै हैन 1 सेकेन्डलाई पनि हामीहरुले बिलियन सेकेन्डमा चाहिँ डिभाइड गर्न मिल्छ है एटोमिक क्लक र त्यसको प्राइस हेर्ने भने पनि प्राइस पनि एकदमै महँगो छ हैन सेटेलाइटमा युज हुने क्लकहरुलाई अराउन्ड 1 करोड भन्दा बढी पर्छ ए र त्यो चाहिँ एटोमिक क्लक भयो एन्ड हैज अ माइक्रोप्रोसेसर अन बोर्ड फर लिमिटेड सेल्फ मोनिटरिङ एन्ड डाटा प्रोसेसिङ त्यसैगरी त्यसमा चाहिँ हैन माइक्रोप्रोसेसर पनि जोड्या हुन्छ जसले चाहिँ आफूलाई मोनिटर गरोस् सेल्फ मोनिटरिङ गरोस् र त्यहाँनेर डाटा प्रोसेस पनि गर्न सकोस् त्यो सेटेलाइटहरुमा भयो। त्यसैगरी सेटेलाइटमा थ्रस्टर्सहरु पनि हुन्छ र त्यो थ्रस्टर्सहरुले चाहिँ यदि अर्बिट आफ्नो मेन्टेन गर्न सकेन भने त्यो अर्बिट चाहिँ मोडिफाई गर्नको लागि हैन र फिक्स्ड अर्बिटमा आउनको लागि चाहिँ त्यो थ्रस्टर्सहरु चाहिँ युज गरिन्छ। यो चाहिँ हामीहरुको स्पेस सेगमेन्ट हैन र त्यसैगरी अर्को छ हामीहरुको युजर सेगमेन्ट। अब युजर सेगमेन्ट भनेको युजरले युज गर्नेलाई हामीहरुको युजर सेगमेन्ट भन्यो जस्तो हाम्रो मोबाइलबाट पनि जीपीएस को पोजिसन चाहिँ हामीले थाहा पाउन सक्छौं। अब त्यो युजर सेगमेन्टको काम चाहिँ कसले गर्ने हो त हाम्रो मोबाइलले गर्ने हो। द युजर सेगमेन्ट कन्सिस्ट अफ अल अर्थ बेस्ड जीपीएस रिसिभर जति पनि जीपीएस रिसिभरहरु छ त्यो जीपीएस रिसिभरहरुलाई चाहिँ युजर सेगमेन्ट भन्न खोज्या हो र रिसिभर्स भेरी ग्रेटली इन साइज। अब जस्तो रिसिभरहरुको साइजमा चाहिँ फरक पर्छ त्यसमा हुने कम्प्लेक्सिटीहरुमा डिजाइनमा सबै एस्पेक्टले चाहिँ फरक हुन्छ रिसिभरहरु। द टाइपिकल रिसिभर इज कम्पोज्ड अफ एन एन्टिना जस्तो टाइपिकल रिसिभरहरुमा चाहिँ एन्टिना हुन्छ ए त्यसैगरी प्री एम्प्लिफायर हैन प्री एम्प्लिफायर भयो हैन रेडियो सिग्नल माइक्रोप्रोसेसर हैन रेडियो चाहिँ सिग्नललाई चाहिँ एक्सेप्ट गर्ने टाइपको त्यहाँनेर माइक्रोप्रोसेसर भयो हैन र कन्ट्रोल र डिस्प्ले डिभाइस जहाँनेर चाहिँ डिस्प्ले होस् हैन यहाँनेर छ पोजिसन भनेर थाहा पाउनको लागि है। त्यसैगरी हामीहरुले अब त्यो डाटालाई चाहिँ रेकर्डिङ गर्नुपर्ने छ रेकर्ड राख्नुपर्ने छ भने रेकर्डिङ युनिट पनि हुन्छ पावर सप्लाई चाहियो त्यसलाई ब्याट्रीहरु तिनीहरु चाहियो यो चाहिँ सबै हामीहरुको रिसिभरमा हुन्छ। नाउ द जीपीएस रिसिभर डिकोड्स द टाइमिङ सिग्नल फर द भिजिबल सेटेलाइट्स। अब यहाँनेर कस्तो त भन्दाखेरि अब जीपीएस सेटेलाइटले काम गर्ने भनेको एक्चुअली टाइमिङ सिग्नलकै आधारमा कति टाइम लाग्यो त यहाँबाट हैन जस्तो त्यो पोजिसनबाट सेटेलाइटसम्म जानको लागि कति टाइम लाग्यो हैन र कति टाइम पछि चाहिँ सिग्नल चाहिँ फेरि फर्केर आयो हो त्यसको आधारमा चाहिँ यहाँनेर पोजिसन चाहिँ पत्ता लगाइन्छ। कसरी पोजिसन पत्ता लाग्छ भन्ने पछाडी एकछिनमा छ र त्यसको लागि 4वटा अथवा त्यो भन्दा बढी सेटेलाइट्सहरु चाहिँ हामीहरुलाई चाहिन्छ एक्युरेसीको लागि एक्युरेट मेजरमेन्ट आउनको लागि हैन हामीहरुलाई चाहिँ 4 अथवा 4वटा भन्दा बढी चाहिँ सेटेलाइट्सहरु चाहिँ भिजिबिलिटीमा हुनुपर्छ है र ह्याभिङ क्याल्कुलेटेड देयर डिस्टेन्स। अब डिस्टेन्स नै डिस्टेन्सकै आधारमा काम गर्ने हो। कम्प्युट्स इज 1 ल्याटिट्युड लङ्गिट्युड्स एलिभेसन एन्ड टाइम र यो सबै कुराहरुलाई चाहिँ क्याल्कुलेसन गरेर पछि लास्टमा चाहिँ पोजिसन यो छ भनेर देखाउने हो है। र यहाँनेर फर्मुलाको एस्पेक्टले हेर्ने हो भने जुन जीपीएस हुन्छ जीपीएसमा चाहिँ सिग्नल सेन्ड गर्ने बेला हामीहरुको लाइटकै फर्ममा सिग्नल जाने हो है जुन चाहिँ 3 × 10⁸ हैन मिटर पर सेकेन्डको त्यो जुन हामीहरुको स्पिड छ लाइटको स्पिडको भरले जाने हो भने त्यसैगरी हामीहरुको जुन फर्मुला छ हैन भेलोसिटी इक्वल्स टु डिस्टेन्स अपन टाइम। अब डिस्टेन्स भनेको के हुने भयो त भेलोसिटी इन्टु टाइम है त्यसबाट चाहिँ कति डिस्टेन्समा छ भनेर पत्ता लगाउन सकिन्छ है। दिस इज कन्टिन्युअस प्रोसेस यो चाहिँ कन्टिन्युअस प्रोसेस हो एन्ड जनरली द पोजिसन इज अपडेटेड अन अ सेकेन्ड बाइ सेकेन्ड बेसिस र पोजिसन चाहिँ अपडेट चाहिँ सेकेन्ड बाइ सेकेन्ड बेसिसमा गरिराखेको हुन्छ। आउटपुट अफ द रिसिभर जस्तो रिसिभरले रिसिभ गरेको कुराहरुलाई चाहिँ डिस्प्लेमा त्यहाँनेर देखाइन्छ एन्ड इफ द रिसिभर प्रोभाइड्स डेटा क्याप्चर क्यापेबिलिटिज यदि डाटा क्याप्चर गर्न सक्छ रिसिभरले भने अब त्यो डाटालाई चाहिँ क्याप्चर गरेर त्यसैगरी चाहिँ त्यसलाई चाहिँ स्टोर गरेर पनि राखिन्छ है र त्यसलाई पछि गएर अब अरु डिभाइसेसहरुमा अथवा अरु जीआईएसहरुमा फेच गराउनु पर्ने छ भने त्यहाँबाट फेच पनि गराउन सकिन्छ।
अब यो चाहिँ तिमीहरूको GPS रिसिभर भयो हैन, जुनमा चाहिँ एन्टिनाहरू पनि छ। र यो जुन मैले भने पहिले पनि भनिसकेको छ, जुन तिमीहरूको अलि महँगो पर्नेवाला GPS रिसिभर हुन्छ तिनीहरूको चाहिँ एकुरेसी पनि त्यही अनुसारले राम्रो हुन्छ है। र त्यसमा चाहिँ हामीहरूको नर्मल जुन जस्तो मोबाइल फोनमा त हामीहरूलाई नेटवर्क चाहियो हैन, नेटवर्क थ्रु नै काम गर्ने हो जिपिएसले। तर यस्तो जुन डिभाइसहरू छ जिपिएस रिसिभरहरूलाई यहाँनिर नेटवर्क पनि यिनीहरूलाई चाहिँदैन, यिनीहरूले डाइरेक्टली चाहिँ जुन सेटेलाइटकै डाटाहरूलाई चाहिँ रिड गर्ने है। त्यही भएर यसमा चाहिँ एन्टिना पनि हुनुपर्छ, जुन यहाँनिर एन्टिना पनि अलिकति लामो अलि चुच्चो उठाएको टाइपको देखाएको छ है, त्यस्तो टाइपको सानो एरिया चाहिँ हुन्छ। र डिस्प्ले हुन्छ, कन्ट्रोल युनिट हुन्छ, जस्तो यहाँनिर स्क्रिनमा देखिरहेको छ। यो चाहिँ हाम्रो तीनवटा उहरू भयो है, तीनवटा सेगमेन्ट्सहरू हैन। यो जिपिएसमा मेन भनेको अब यो तीनवटा सेगमेन्ट्सहरूले चाहिँ काम गर्ने है। र यो सबै काम चाहिँ अहिले हामीहरूले जुन हेरिराखेका छौँ जिपिएसको, यो चाहिँ डिपार्टमेन्ट अफ डिफेन्सले नै कन्ट्रोल गरिराखेको छ भनौँ है। र अब जिपिएसले कसरी काम गर्छ, अर्को एकदमै इम्पोर्टेन्ट कुरा छ। अब जिपिएस त थाहा भयो हामीहरूलाई, नेपालको सेटेलाइट, त्यो सेटेलाइट भने छुट्टै हो अहिले, यो जिपिएसको सेटेलाइट भने छुट्टै हो है। हामीहरूसँग धेरै किसिमको सेटेलाइट्सहरू छन् है। जस्तो अहिले मैले भनिराखेको भनेको यो डिपार्टमेन्ट अफ डिफेन्सको कुरा गरेँ हैन। डिपार्टमेन्ट अफ डिफेन्सले चाहिँ गर्ने भनेको यो जिपिएसलाई, जुन हामीहरूको नर्मल उसको जिपिएस छ त्यसलाई कन्ट्रोल गर्ने भयो, जिपिएसलाई मात्रै हेर्ने भयो है। त्यसै गरी कन्ट्री वाइज आफ्नो आफ्नो सेटेलाइट्सहरू पनि छ हैन। सेटेलाइट जुन ग्लोबल नेभिगेसन सिस्टम भन्छौँ है, ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम जस्तो हामीहरूले युज गर्ने भनेको युएसले डेभलप गरेको हैन जिपिएस हो। त्यसै गरी के अरे रसियाको छुट्टै छ ग्लोनास भन्ने हैन। तिमीहरूको युरोपियन युनियनहरूको तिनीहरूको चाहिँ ग्यालिलियो भन्ने छ छुट्टै। अब चाइनाको चाहिँ बाइडु 2 भन्ने छ हैन। त्यस्तै आफ्नो आफ्नो सेटेलाइट सिस्टमहरू चाहिँ हुन्छ ए। र हामीहरूले जस्तो नेपालको जुन सेटेलाइट लन्च गरेको छ, त्यो सेटेलाइट लन्च गरेको अब के गर्नको लागि गरेको छ भन्ने कुरा, अब पोजिसन पनि दिन्छ, के कुराहरू छ भन्ने कुरा चाहिँ अब त्यो मैले हेरेको छैन, हेर्नुपर्छ है। आफ्नो आफ्नो सेटेलाइट सिस्टमहरू चाहिँ हुन्छ देशहरूको। अहिले त अब धेरै बनाइसकेका छन्। र नेभिगेसनमा युज हुने भनेको यो अलि फेमस भनेको यही तिमीहरूको ग्लोनास, अनि ग्यालिलियो र बाइडु र जिपिएस, यो चारवटा चाहिँ अलि फेमस सेटेलाइट सिस्टम छ जुन ग्लोबल नेभिगेसन सेटेलाइट्सहरू हो है। र अब जिपिएसले कसरी काम गर्छ, अब जिपिएसले काम गर्ने बेला जिपिएसमा चाहिँ सेटेलाइट्सहरू हुन्छ, अनि त्यसै गरी कम्प्युटर्सहरू हुन्छ जसले चाहिँ पोजिसनहरू कम्प्युट गर्ने हैन, पृथ्वीमा रहेर जुन चाहिँ हामीहरूको स्टेसन भने मैले है, त्यो स्टेसनहरूको काम भयो। त्यसै गरी जिपिएस इज बेस्ड अन सेटेलाइट रेन्जिङ, र जिपिएस भनेकै त्यही सेटेलाइटकै रेन्ज अनुसार चाहिँ भर पर्ने हो है। ग्लोबल पोजिसन थाहा पाउनुको लागि हैन, त्यहाँनिर सेटेलाइटको पोजिसन अनुसार नै हामीहरूले चाहिँ अर्थमा रहेको जुनसुकै हैन अब्जेक्टको चाहिँ पोजिसन पत्ता लगाउनलाई हामीहरूलाई काम लाग्ने हो है। र इट मिन्स द पोजिसन अन द अर्थ इज डिटर्माइन्ड बाई मेजरिङ द डिस्टेन्स फ्रम अ ग्रुप अफ सेटेलाइट्स। र अर्थको जस्तो पोजिसन पत्ता लगाउनको लागि ग्रुप अफ सेटेलाइटको पोजिसन स्पेसमा कसरी छ त है, त्यसको आधारमा चाहिँ यहाँनिर पत्ता लगाउने हो। र जस्तो त्यसको लागि चाहिँ ट्रेङ्गुलर हैन, ट्रेङ्गुलेसन भन्छौँ हामीहरूले हैन, ट्राइङ्गुलेसन चाहिँ को कन्सेप्ट चाहिँ युज भएको हुन्छ है। ट्राइल्याट्रेसन पनि भन्छ त्यसलाई है। ट्राइल्याट्रेसनको आधारमा चाहिँ यहाँनिर काम भएको हुन्छ। र जस्तो हेर, टु ट्राइङ्गुलेट द जिपिएस मेजर्स द डिस्टेन्स युजिङ द ट्राभल टाइम अफ रेडियो मेसेज, जुन रेडियो मेसेज ट्राभल हुन हेर है। र यहाँनिर रेडियो मेसेजलाई चाहिँ कहाँ त भन्दाखेरि जिपिएस डिभाइसबाट हैन, जुन जिपिएस रिसिभर छ, जिपिएस रिसिभरबाट सेटेलाइटसम्म पुगेर आउनलाई कति टाइम लाग्यो त। र हामीहरूको के त भन्दाखेरि पोजिसन त यहाँनिर प्रत्येक हैन अर्थको चाहिँ जस्तो त्यहाँनिर अर्थको प्रत्येक पोइन्टबाट भिजिबल हुने सेटेलाइट्सहरू मिनिमम 4वटा हुन्छ है। मिनिमम 4वटा सेटेलाइट चाहिँ भिजिबल एरियामा पर्छ। र त्यो सिग्नल चाहिँ अब चारवटा सेटेलाइट्सहरूमा गयो, र त्यो 4वटा सेटेलाइट्सबाट फर्किन फेरि रिसिभरमा आउनलाई कति टाइम लाग्छ रे, कति त्यो टाइमिङको कुरा छ। र अब यहाँनिर टाइम कसरी, अब टाइम अब सबै त्यो क्लक पनि एकदमै एकुरेट हुनु पर्यो हैन, भेरी एकुरेट क्लकले त्यो काम गर्नु पर्यो। र त्यही भएर त्यसलाई चाहिँ एटोमिक क्लक चाहिँ युज भएको हुन्छ है। र अब सिग्नल चाहिँ फर्केर आउनलाई रहेको 4वटा सेटेलाइट्सबाट सिग्नल फर्केर आउनलाई कति टाइम लाग्यो त, र त्यो सेटेलाइट्सहरू कुन पोजिसनमा छन् है, त्यसको आधारमा चाहिँ यहाँनिर अर्थमा
जो रिसिभर छ त्यो रिसिभरको पोजिसन चाहिँ एकुरेटली दिन सक्छ है। वान्स द डिस्टेन्स टु अ सेटेलाइट इज नोन देन वी निड टु नो वेयर द सेटेलाइट इज इन द स्पेस। जस्तो अब सेटेलाइटको पोजिसन चाहिँ हामीहरूलाई थाहा भयो भने अब सेटेलाइट चाहिँ एक्चुअली स्पेसमा कुन पोजिसनमा छ त भनेर त्यो चाहिँ हामीहरूले थाहा पाउनु पर्ने हुन्छ। र यसको लागि टु कम्प्युट अ पोजिसन इन 3 डाइमेन्सन्स हैन, 3 डाइमेन्सनमा पोजिसन पत्ता लगाउनको लागि हामीहरूलाई 4वटा सेटेलाइट चाहिन्छ भने 2 डाइमेन्सनमा हैन ल्याटिट्युड र लङ्गिट्युड मात्रै थाहा पाउनु छ भने त्यहाँनिर चाहिँ 2टा सेटेलाइट मात्रै भयो भने पनि पुग्छ है, के अरे 3वटा सेटेलाइट मात्रै भयो भने पनि पुग्छ। जस्तो जिपिएसले चाहिँ ट्रिग्नोमेट्रिक एप्रोच चाहिँ युज गर्छ क्याल्कुलेसन गर्नको लागि पोजिसन है। र अब त्यो पोजिसन भने कसरी क्याल्कुलेट हुन्छ भन्ने कुरा यहाँनिर यो डायग्राममा पनि देखाएको छ, म भन्छु हेर्न सक्छौ। जस्तो के छ त भन्दाखेरि सपोज यो पोइन्ट छ है, अब यो पोइन्टमा के अरे सर्टेन यो पोइन्टमा चाहिँ हामीहरूको पोजिसन छ है। 3 मेजरमेन्ट्स पुट अस हैन एट 1 2 पोइन्ट हैन, यहाँनिर चाहिँ 3वटा मेजरमेन्टहरूले एउटा 2टा पोइन्टमा चाहिँ अर्थमा चाहिँ राख्छ भनेर भन्यो। जस्तो के हुन्छ त भन्दा सपोज अब यो सेटेलाइटले चाहिँ के देखायो त भन्दा 11,000 माइल्स टाढा चाहिँ यो सेटेलाइट छ भन्ने देखायो है। त्यसै गरी 12,000 माइल्स टाढा चाहिँ फेरि अर्को सेटेलाइट छ, अर्को चाहिँ 13,000 माइल्स टाढा छ भनेर छुट्टा छुट्टै सेटेलाइटहरूले देखाए भने अब त्यो 3टै सेटेलाइट्सहरूको कमन एरिया त हैन, कमन एरिया भनेको अब जस्तो हैन 11,000 माइल्स छ भने मान्छेको पोजिसन त यहाँ पनि हुनसक्छ, तर यो अर्को सेटेलाइटसँग पनि मिल्नु पर्यो कि त्यसको पोजिसन, र अर्को सेटेलाइटसँग पनि मिल्न पर्यो। र जुन हामीले सेटमा चाहिँ हैन सेटमा चाहिँ एरिया निकाल्छौँ सबैको हैन मर्ज हुने एरिया निकाल्छौँ, हो त्यो मर्ज हुने एरियाको आधारमा चाहिँ यहाँनिर एकुरेसी पोइन्ट आउट गर्छ। र नर्मल इक्जाम्पल दिन्छु है मैले, यसबाट बुझ्न गाह्रो भयो भने। जस्तो हामीहरूसँग चाहिँ म चाहिँ हेर है, मैले के भने त भन्दा म चाहिँ के अरे लमैबाट है 23 किलोमिटर टाढा छु भने है, लमैबाट 23 किलोमिटर चाहिँ टाढा छु भने अब लमैबाट 23 किलोमिटरको रेन्जमा छु भन्यो भने अब 23 किलोमिटरको रेन्जमा त उतातिर हैन भालुवाङतिर पनि पर्न सक्छ, घोराइतिर पनि पर्न सक्छ हैन, त्यो तल दक्षिणतिर पनि पर्न सक्छ, उत्तरतिर पनि पर्न सक्छ है। त्यो एउटा सेटेलाइटले अब त्यसरी एरिया दिन्छ कि यहाँनिर यति टाढा छ भनेर। अब मैले त्यस्तै अर्को सेटेलाइट युज गरेँ, अर्को सेटेलाइट युज गरेर मलाई फेरि अर्को के थाहा भयो त भन्दा म तुलसीपुरबाट पनि 22-23 किलोमिटर टाढा छु भन्ने थाहा भयो। अब तुलसीपुरबाट 23 किलोमिटर भन्यो भने त तुलसीपुरबाट पश्चिम पनि हुनसक्यो, उत्तर दक्षिण पूर्व सबै हुनसक्यो, तर अब लमैबाट पनि 23 किलोमिटर तुलसीपुरबाट पनि 23 किलोमिटर भन्ने त घोराइको एरियातिर हुनसक्छ है भन्ने भयो। अब त्यो पनि अब रेन्ज फेरि टाढा हुने भयो। त्यस्तै मैले चाहिँ हैन पश्चिमतिरबाट के अरे दक्षिणतिरबाट पनि यति किलोमिटर, उत्तरतिरबाट नि यति किलोमिटर भन्ने थाहा भयो भने मेरो एकुरेट मेजरमेन्ट चाहिँ आउनसक्छ। हो त्यही कन्सेप्टलाई चाहिँ युज गर्छ हामीहरूको जिपिएसमा है मेजरमेन्ट। र अब यो चाहिँ हामीहरूको जिपिएसको ट्रायङ्गुलेसनको कुराहरू भयो हैन, जुन चाहिँ मैले अहिले यहाँनिर देखाएँ। र यो ट्रायङ्गुलेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि 2D ट्राइल्याट्रेसन भन्छ एउटा हैन, यो चाहिँ 2 डाइमेन्सनल मात्रै हुन्छ ट्राइल्याट्रेसन, जसमा चाहिँ ल्याटिट्युड र लङ्गिट्युड पत्ता लगाउँछ भने अर्को चाहिँ 3D ट्राइल्याट्रेसन भन्ने हुन्छ। 3D ट्राइल्याट्रेसनमा चाहिँ यहाँनिर ल्याटिट्युड लङ्गिट्युड र त्यसको अल्टिट्युड पनि पत्ता लगाउन सकिन्छ यहाँनिर यति हाइटमा छ भनेर है। यो कन्सेप्टमा चाहिँ जिपिएसले काम गर्छ। अब जिपिएसले काम त गर्यो हैन, हामीहरूले चाहिँ पोजिसन पत्ता लगाउनको लागि त गर्यौँ, तर यहाँनिर के छ त भन्दाखेरि जिपिएसको धेरै किसिमको एरर्सहरू पनि छ हैन। एररहरू अब जस्तो हामीले जिपिएस युज गर्ने बित्तिकै त्यो एरर फ्री हुन्छ भन्ने चाहिँ छैन हैन, जिपिएसमा पनि एररहरू हुन्छ। त्यही भएर तिमीहरूले थाहा पाइराख्यो होला हैन, नर्मल हामीहरूले जुन गुगल म्यापहरू तिनीहरू युज गरेर हैन हिँड जस्तो जाने बेला पनि कति ठाउँमा चाहिँ मिस्टेक्सहरू पनि भेटेको हुन्छ है। कस्ता कस्ता मिस्टेक्सहरू छन् हैन, मान्छे चाहिँ हैन तिमीहरूको खोज्दै गयो, खोज्दै जाने बेला हैन पोजिसन जस्तो एउटा ठाउँबाट अर्को ठाउँमा जानुपर्ने, जाँदै गर्दाखेरि मान्छे चाहिँ पहाडको टुप्पामा पुगेको कन्डिसन है। त्यसै गरी चाहिँ अब बाटो नै लस भएको कन्डिसन, त्यस्तो कन्डिसन्सहरू पनि हुन्छ। त्यो चाहिँ हामीहरूको डिफ्रेन्ट किसिमको एररहरूले गर्दा हो। र जुन हामीले एप्लिकेसन्सहरू युज गर्छौँ त्यो एप्लिकेसन्सहरूमा पनि अरू अन्य एररहरू पनि हुन्छ है। त्यो एप्लिकेसनहरूको एरर बाहेक हैन जिपिएसको मात्रै एररहरूको बारेमा चाहिँ हामीहरूले यहाँनिर कुरा गर्न लागेका छौँ है। र जिपिएस हेर्ने बेला पर्फेक्ट सिस्टम भए पनि यहाँनिर नम्बर अफ सोर्स अफ एरर्सहरू छन् है, जसले गर्दा चाहिँ हामीहरूको त्यो हैन इलिमिनेट गर्न पनि गाह्रो छ। र त्यसको इलिमिनेसनको लागि एउटा टेक्निक पनि छ, त्यो टेक्निकको बारेमा पनि हामीहरूले हेर्छौँ यहाँनिर है। द अल्टिमेट एक्युरेसी अफ जिपिएस इज डिटरमाइन्ड बाई द सम अफ द दिस सेभरल सोर्स अफ एरर है। जस्तो यहाँनिर धेरै एरर्सहरू छ है, र त्यो एररलाई पनि हैन रिमुभ गरेर चाहिँ
अल्टिमेटली हामीहरूले चाहिँ जिपिएसको चाहिँ एकुरेट पोजिसन चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। र जस्तो यहाँनिर एरर्सहरू जिपिएस एररहरूमा हेर त होइन, यहाँनिर अब जस्तो स्ट्याटोस्फियर हुन्छ, ट्रोपोस्फियर हुन्छ, ट्रोपोस्फियरमाथि स्ट्याटोस्फियर हुन्छ है। अब त्यो जुन हामीहरूको होइन धेरै टाढाबाट आउन लागेको छ सिग्नल होइन, त्यो सिग्नल आउने बेला यो जुन हामीहरूको लेयर्सहरू छ अर्थको लेयर्सहरू होइन, स्ट्याटोस्फियर ट्रोपोस्फियर यिनीहरूमा पनि केही टाइपको एरर्सहरू चाहिँ हुन्छ है। त्यसै गरी सेटेलाइटको जुन क्लक हुन्छ त्यो सेटेलाइटको क्लकमा पनि अफसेट चाहिँ राखेको हुन्छ होइन, त्यहाँनिर सेटेलाइटको अफसेट्सहरू हुन्छ, सेटेलाइटको पोजिसनमा पनि अफसेट्सहरू हुन्छ र त्यो अफसेटहरूले गर्दा पनि हामीहरूको एरर हुन्छ। त्यसै गरी मल्टिपाथ रिफ्लेक्सन भन्छ, त्यसले गर्दा एरर हुन्छ होइन। रिसिभरभित्र पनि प्रब्लम हुनसक्छ जहाँनिर नोइजले गर्दा होइन, तिनीहरूले गर्दा चाहिँ एरर्सहरू चाहिँ थपिन सक्छ। र अब हामीहरू सुरु गरौँ सेटेलाइट एरर्सहरूबाट। फर्स्टमा चाहिँ जस्तो स्लाइट इनएकुरेसिज इन टाइम किपिङ बाई द सेटेलाइट क्यान कज एरर इन क्यालकुलेटिङ आवर पोजिसन। जस्तो सेटेलाइटमा होइन टाइम किपिङ गर्ने बेला थोरै भए पनि त्यहाँनिर स्लाइट एररहरू आयो भने किन त भन्दाखेरि त्यो अब वर्षौँसम्म होइन सेटेलाइटको टाइमिङ चाहिँ त्यही अनुसारले त्यहाँनिर सेटेलाइट चाहिँ अपरेट गरिराखेको हुन्छ है। अब त्यो वर्षौँसम्म अपरेट गर्ने बेला त्यहाँनिर स्लाइड के हुनसक्छ त भन्दाखेरि चेन्ज हुनसक्छ त्यो टाइमिङमा, त्यसले गर्दा पनि हामीहरूको पोजिसन चाहिँ चेन्ज हुने भयो। सिमिलरली सेटेलाइटको आफ्नै पोजिसन पनि के त भन्दाखेरि स्पेसमा चाहिँ होइन एकदमै इम्पोर्टेन्ट कुरा हो, त्यो आफ्नो पोजिसनभन्दा अलिकति यताउता गएको हुनसक्छ है। त्यसले गर्दा पनि हामीहरूको स्टार्टिङ पोइन्ट क्यालकुलेसनमै गडबड हुने भयो है। र यसको लागि चाहिँ अल्दो द जिपिएस सेटेलाइट्स आर एट भेरी हाई अर्बिट एन्ड आर रिलेटिभली फ्री फ्रम पर्ट्युबिङ इफेक्ट्स अफ एटमोस्फियर। जस्तो एटमोस्फियरले असर नगर्ने तरिकाले चाहिँ हुन्छ सेटेलाइट्स भन्छौँ भन्ने बेला, तर भए पनि थोरै ड्रिफ्टहरू चाहिँ हुनसक्छ आफ्नो पोजिसनबाट। त्यो कारणले गर्दा मैले जुन थ्रस्टर्सहरू हुन्छ भने त्यो थ्रस्टर्सहरूले चाहिँ होइन त्यसले चाहिँ आफ्नो पोजिसनमा चाहिँ ल्याउने काम चाहिँ गरिरहेको छ सेटेलाइट्सहरूलाई है। र त्यसै गरी नेक्स्टमा अब एटमोस्फियरमै एरर छ होइन, एटमोस्फियरिक एरर भनौँ हामीहरूले। जस्तो एटमोस्फियरमा हामीहरूको जुन ट्रोपोस्फियर छ हामीहरूको जुन लो ल्यान्ड हाम्रो जमिनसँगको नजिकको एरियामा भनौँ, त्यसमा चाहिँ क्लाउड्सहरू पनि लागेको हुन्छ, त्यहाँनिर वाटर भेपर्सहरू हुन्छ, क्लाउड हुन्छ है। हो त्यसले चाहिँ सिग्नलको ट्रान्समिसनमा पनि फरक पार्छ के है। जिपिएस हेभ टु ट्राभल थ्रु चार्ज पार्टिकलहरूबाट वाटर भेपरबाट एटमोस्फियरमा भएको होइन तिनीहरूबाट चाहिँ मुभ गर्नुपर्ने हुन्छ, जसले गर्दा पनि हामीहरूलाई के हुने त भन्दाखेरि त्यहाँनिर पनि थोरै टाइममा थोरै डिले भयो यताउता भयो भने पनि त्यहाँनिर पोजिसन चाहिँ एकुरेट नहुन सक्छ है, त्यो एटमोस्फियरिक एरर भयो। त्यसै गरी मल्टिपाथ एरर भन्ने हुन्छ। अर्को मल्टिपाथ एरर भनेको जस्तो एज द जिपिएस सिग्नल फाइनली एराइभ्स एट द अर्थ सर्फेस होइन, अर्थ सर्फेसमा एराइभ हुने बेला पनि के हुनसक्छ त भन्दाखेरि लोकल अब्स्ट्रक्सन्सहरू हुनसक्छ, त्यहाँनिर बिल्डिङ्सहरू छ, टावर्सहरू छ होइन, त्यसै गरी पहाडहरू छ, तिनीहरूले चाहिँ के गर्न सक्छ त भन्दाखेरि सिग्नल आउँदै गर्दा रिफ्लेक्ट गरिदिन सक्छ है, जुन कारणले गर्दा रिसिभरमा थोरै भए पनि ढिलो जान्छ है। यस्तो टाइपको एररलाई हामीहरूले मल्टिपाथ एरर भन्छौँ, जुन चाहिँ एन्टिनामा पुग्नभन्दा अगाडि चाहिँ त्यहाँनिर मल्टिपल पाथ बनाएर आएको छ कि सिग्नलले है, यो चाहिँ मल्टिपाथ एरर भयो होइन। रिफ्लेक्सनको कारणले गर्दा सिग्नलको रिफ्लेक्सन अथवा त्यहाँनिर केही होइन सिग्नललाई चाहिँ डिभिएट गरेको कारणले गर्दा। त्यसै गरी अर्को भयो हामीहरूको रिसिभर, त्यसमै पनि आफैमा पनि एरर हुनसक्छ, त्यही भएर अब रिसिभर पनि फरक किसिमको हुन्छ एरर होइन। 80-90,000 1 लाखदेखि ल्याएर माथिको रिसिभर्सहरू पनि हुन्छ, त्योभन्दा धेरै पर्ने रिसिभर्सहरू पनि हुन्छ। अब त्यो रिसिभरको प्राइस धेरै किन पर्छ त भन्दाखेरि त्यो मोर एकुरेट छ होइन, मोर एकुरेट हुनको लागि चाहिँ रिसिभर पनि त्यही तरिकाले महँगो पर्ने भयो है। रिसिभरहरू आफै पनि पर्फेक्ट छैन अनि तिनीहरूले पनि आफ्नै किसिमको एरर्सहरू हुन्छ, विच युजली अकर फ्रम देयर क्लक ओर इन्टरनल नोइज। अनि त्यसै गरी इन्टरनल नोइजको कारणले गर्दा पनि एरर हुन सक्यो भने त्यसको क्लक, जस्तो हामीहरूको क्लक त एकुरेट हुँदैन नि त एकदमै एकुरेट त हुँदैन, हाम्रो जुन मोबाइलमा युज गर्छौँ क्लक, त्यस्तै अब एटोमिक क्लक युज गरिराखेको हुन्छ भने होइन, एटोमिक क्लकलाई तिमीहरूको 1 करोडभन्दा बढी पर्ने क्लक हो त्यो, जहाँनिर रुबिडियम तिनीहरू त्यस्तो टाइपको एलिमेन्ट्सहरू चाहिँ युज गरेको हुन्छ। अब त्यो क्लक चाहिँ सेटेलाइटमा युज गरेको हुन्छ, त्यसले त एकुरेट टाइम दिने भयो भने अब हाम्रो जुन क्लक रिसिभरमा युज गरे हुन्छौँ, अब त्यो रिसिभरको क्लक जति सस्तो किन्यो होइन त्यति नै त्यो क्लक चाहिँ मोर एकुरेट हुँदैन हो, त्यसले गर्दा पनि हामीहरूको एरर चाहिँ हुनसक्छ है। त्यसै गरी अर्को इम्पोर्टेन्ट कुरा आयो सेलेक्टिभ एभाइलेबिलिटी है। सेलेक्टिभ एभाइलेबिलिटी भनेको यो चाहिँ डिपार्टमेन्ट अफ डिफेन्सले होइन पहिले मिलिट्रीको युजको लागि हुने बेला होइन युएसको डिपार्टमेन्ट अफ डिफेन्सले मात्रै युज गर्यो, मिलिट्रीले मात्रै युज गर्यो
नर्मल मान्छेहरूले त युज गरेनन् हैन। त्यसखेर चाहिँ इन्टरनल एररहरू इन्ट्रोड्युस गरेको थियो र इन्टरनल एररहरू चाहिँ इन्ट्रोड्युस गरेको थियो डिपार्टमेन्ट अफ डिफेन्सले हैन, टु मेक स्योर द्याट नो होस्टाइल फोर्सेस युजेस द एक्युरेसी अफ जिपिएस एगेन्स्ट द युएस ओर इट एलाइज है। अब के गरेको थियो त भन्दाखेरि स्टार्टिङमा त अब एरर एकदमै धेरै थियो कि सुरुमा है, पछि गएर जब मान्छेहरूको लागि भनेर हैन नर्मल पब्लिकको लागि भनेर ओपन गरियो जिपिएसलाई 2000बाट, त्यसपछि चाहिँ यो एररहरूलाई रिड्युस गर्यो। तर रिड्युस गरिसकेपछि पनि अहिले पनि हामीहरूले हेर्छौँ भने जस्तो हामीहरूको जुन उसलाई हेर्छौँ है, जस्तो हामीहरूले गुगल अर्थबाट हैन गुगल अर्थबाट उसलाई हेर्छौँ के अरे हामीहरूले नेपालमा इन्डियामा हेर्छौँ भने नेपालमा इन्डियामा चाहिँ ब्लर आउँछ रे, गुगल म्यापमा हेर्नेलाई अलि ब्लर टाइपको हुन्छ। तर त्यही गुगल म्यापमा तिमीहरूले युएसतिरको हेर्छौ, अरू ठाउँतिरको हेर्छौ, युरोपतिरको हेर्छौ भने त्यो इमेज चाहिँ एकदमै क्लियर हुन्छ कि हैन, रिजोल्युसन पनि राम्रो रिजोल्युसनको इमेज हुन्छ। अब त्यो किन छ त भन्दा नेपालमा इन्डियामा चाइनामा यस्तो कन्ट्रिजहरूमा अब आफ्नो आफ्नो रुल्सहरू हुन्छ हेर हैन। आफ्नो रुल अनुसार के छ त भन्दाखेरि इन्डियाले चाहिँ अराउन्ड 13 वर्ष अगाडि हैन उसले चाहिँ के रुल ल्यायो त भन्दा उनीहरूले चाहिँ एकदमै एकुरेट डाटा चाहिँ के अरे एकुरेट पोजिसन चाहिँ नथाहा पाउन् हैन, गुगल म्यापमा हेर्न के अरे गुगल अर्थबाट नि हेर्न नसकुन् भन्ने तरिकाले चाहिँ के गरे त भन्दा त्यो त्यो एकुरेसी लेभललाई चाहिँ तिनीहरूले रिड्युस गरे कि। जुन रिजोल्युसन छ, रिजोल्युसन चाहिँ जस्तो 0.3 मिटरसम्मको एकुरेसी हुनसक्छ हैन। अब कुनै सेटेलाइट सिस्टममा 0.41 को एकुरेसी छ हैन, कुनैमा 1 मिटरको एकुरेसी छ भने 5 मिटरको पनि हुनसक्छ रिजोल्युसन है। अब 5 मिटरको रिजोल्युसन दियो भने त्यहाँनिर ब्लर आउने भयो हैन। अब त्यो चाहिँ इन्टरनल कन्ट्रीको रुल अनुसार पनि हुन्छ। र त्यस्तै सेलेक्टिभ एभाइलेबिलिटी भन्ने भने डिपार्टमेन्ट अफ डिफेन्सले जस्तो युएसको हैन युएसकै एगेन्स्टमा चाहिँ युज नगरोस् है जिपिएसलाई भनेर त्यहाँनिर इन्टरनल एरर्सहरू चाहिँ इन्ट्रोड्युस गरिदिएको थियो अगाडि है। इट इन्ट्रोड्युस सम नोइज इन जिपिएस सेटेलाइट क्लक। अब जिपिएसको सेटेलाइट क्लकमै हैन नोइज इन्क्लुड गरिदिने, जसले गर्दा चाहिँ एकुरेसी नहोस् भनेर है। र त्यसै गरी द सेटेलाइट्स वेयर अल्सो गिभन सम एरोनियस अर्बिटल डाटा, अनि अरू एक्स्ट्रा डाटाहरू पनि दिने त्यहाँनिर, जसले गर्दा चाहिँ ट्रान्समिटेड जुन डाटा छ त्यो चाहिँ एकदमै एकुरेट चाहिँ नहोस् है। यिनी फ्याक्टर्सहरूले गर्दा सिभिलियन्सहरूको युजको लागि चाहिँ जिपिएस एकुरेट नहोस् भनेर चाहिँ गरिएको थियो। तर May 1, 2000बाट चाहिँ के भयो त भन्दा व्हाइट हाउसले एनाउन्स गर्यो हैन डिस्कन्टिन्यू गर्ने यो जुन इन्टरनल डिग्रेडेसन छ, इन्टरनल जुन एरर छ त्यो एररहरूलाई रिमुभ गर्ने र पब्लिकलाई पनि एकुरेट जिपिएस चाहिँ दिने, जिपिएस चाहिँ डाटाहरू चाहिँ प्रोभाइड गर्ने भनेर त्यहाँनिर भनियो है। त्यसपछि सिभिलियन युजर्स अफ जिपिएस विल बी एबल टु पिन पोइन्ट लोकेसन्स अप टु 10 टाइम्स मोर एक्युरेटली। त्यसपछि चाहिँ 2000बाट चाहिँ 10 टाइम्स चाहिँ एक्युरेसी चाहिँ बढेर गयो है। र जुन उसको थियो हैन जिपिएसको जुन सिभिलियनको लागि युज गर्ने बेला जुन एररहरू राखिएको थियो त्यो एररहरू चाहिँ रिमुभ गरियो। र त्यसै गरी अर्को नेक्स्ट छ डिफरेन्सियल पोजिसनिङ हैन। यो एकदमै इम्पोर्टेन्ट कुरा हो डिफरेन्सियल पोजिसनिङ भन्ने है। यसले गर्दा चाहिँ डिफरेन्सियल पोजिसनिङको कारणले गर्दा अब जिपिएसमा रहेको जुन एररहरू थियो, माथि रहेको एररहरू मोर देन 90% चाहिँ त्यो एररहरू पनि रिमुभ गर्न सकिन्छ है। र माथि अहिले हामीले डिस्कस गरेको जति पनि एरर्सहरू थियो त्यो एरर्सहरूलाई रिमुभ गर्नको लागि एउटा टेक्निक ल्यायो र त्यो टेक्निकलाई हामीहरूले डिफरेन्सियल पोजिसनिङ टेक्निक भन्छौँ है। र डिफरेन्सियल जिपिएस क्यारियर्स द ट्रायङ्गुलेसन प्रिन्सिपल्स जुन हामीहरूको जुन डिफरेन्सियल हैन डिजिपिएस भन्छौँ हामीहरूको डिफरेन्सियल जिपिएस भन्छ है। अब यो डिजिपिएसको कन्सेप्ट आइसकेपछि के हुन्छ त भन्दाखेरि जुन ट्रायङ्गुलेसन भनेको थियौँ अघि नै मैले जुन ट्रायङ्गुलेसनको कन्सेप्ट भनेको थिएँ त्यो ट्रायङ्गुलेसनको कन्सेप्टलाई अझै एक स्टेप अगाडि लग्छ के र एररहरू अझै कम गर्छ है। र त्यसको लागि चाहिँ के गर्छ त भन्दाखेरि अर्को एउटा सेकेन्ड रिसिभरलाई पनि युज गर्छ र त्यो सेकेन्ड रिसिभरलाई हामीहरूले रिफरेन्स पोइन्ट भनेर भन्न सक्छौँ है। र द रिफरेन्स स्टेसन इज प्लेस्ड अन द कन्ट्रोल पोइन्ट अ ट्रायङ्गुलेसन पोजिसन और द कन्ट्रोल पोइन्ट कोअर्डिनेट हेर है। अब के हुन्छ त भन्दाखेरि यहाँनिर कन्ट्रोल पोइन्ट कोअर्डिनेट पनि राखिएको हुन्छ हैन। यहाँनिर जस्तो यो जुन यहाँनिर स्टेसन जस्तो देखा छ यो रिफरेन्सियल रिसिभर स्टेसन हो है। अब मैले सेटेलाइटबाट के गरेँ त भन्दाखेरि सेटेलाइटबाट हैन सिग्नल पनि आयो हैन, सेटेलाइटबाट सिग्नल हाम्रो रिसिभरबाट फिल्ड रिसिभर छ त्यसबाट सेटेलाइटमा गयो, सेटेलाइटबाट सिग्नल फेरि फर्केर आयो, त्यसको टाइम हामीले क्याल्कुलेट गऱ्यौँ। टाइम भने के अरे डिस्टेन्स क्याल्कुलेट गऱ्यौँ, डिस्टेन्स भने भेलोसिटी इन्टु टाइम
हुन्छ। यही फर्मुलालाई लगाएर अनि त्यसपछि अनि त्यो मात्रै भएन कि यहाँनिर एउटा रिफरेन्स स्टेसन है, जुन यहाँनिर रिफरेन्स स्टेसन पनि एउटा बनाउने के, र त्यो रिफरेन्स पोइन्टबाट कति टाढा छ त हैन, यसबाट पनि थाहा हुने भयो र यसबाट पनि माथिबाट जिपिएसबाट पनि थाहा हुने भयो के। अब दुईटाबाट हामीहरूलाई चाहिँ पोजिसन थाहा हुने भयो त्यो कारणले गर्दा हैन, त्यो चाहिँ एउटा कन्ट्रोल पोइन्टको एस्पेक्टमा चाहिँ काम गर्ने भयो र त्यसरी त्यो रिफरेन्स पोइन्टबाट चाहिँ हामीहरूलाई अझै सजिलोसँग चाहिँ थाहा पाउन सकिन्छ, जुनलाई चाहिँ हामीहरूले डिफरेन्सियल जिपिएस भन्छौँ दिस एलाउज फर अ करेक्सन फ्याक्टर टु बी क्यालकुलेटेड एन्ड एप्लाइड टु अदर हैन अदर रोभिङ जिपिएस युनिट्स युज्ड इन द सेम एरिया। अब जस्तो अब त्यो भयो भने जुन हाम्रो डिजिपिएसको रिसिभर छ, त्यो डिजिपिएसको रिसिभरले सर्टेन एरियामा, अब यसको लागि पनि 200 किलोमिटरको रेन्ज हुन्छ है, यहाँनिर तिमीहरूको यसमा पिडिएफमा लेखा छैन, 200 किलोमिटरको रेन्जसम्म चाहिँ एकुरेट दिन सक्छ है। अब 200 किलोमिटरको रेन्जमा हामीहरूको डिजिपिएसको रिसिभर छ हैन, रिफरेन्स पोइन्ट छ भने अब त्यो रिफरेन्स पोइन्टलाई हेरेर पनि अझै हामीहरूको एकुरेट डाटा चाहिँ आउने भयो है। र त्यस्तो पोइन्ट्सहरू हेर्छौँ भने हामीहरूको डिजिपिएस पोइन्ट्सहरू चाहिँ हैन इन्डियामा हैन, डिजिपिएस पोइन्ट्सहरू चाहिँ इन्डियाको कोस्टल एरियामा धेरै जसो, फेरि यसलाई फेरि कहाँ राखेको हुन्छ त भन्दा तिमीहरूको कोस्टल एरियामा राखेको हुन्छ, किनकि कोस्टल एरियामा त हैन अरू रिसिभरहरू हुँदैन नि त हैन। जस्तो अरू रिसिभरहरूले पनि सपोर्ट गर्छ के, अरू रिसिभरले पनि जिपिएस चाहिँ यो ठाउँको यो छ है, यति नै यो रेन्जमा छ है भन्ने कुरा चाहिँ हैन, त्यो लोकेसन अनुसार हैन अब कोअर्डिनेट्सहरूदेखि ल्याएर सबै कुराहरू चाहिँ अपडेटेड हुने भयो। तर हामीहरूको जुन ओसेनको एरिया छ हैन, जुन ओसेनको नजिकको एरिया छ भने ओसेनमा त त्यहाँनिर अरू डिभाइसेसहरू पनि हुँदैन हैन, र त्यही भएर ओसेन हैन कोस्टल एरियातिर चाहिँ धेरै जसो हैन डिजिपिएस रिसिभर्सहरू चाहिँ त्यहाँनिर हुन्छ है, ट्रान्समिटर अथवा तिमीहरूको स्टेसन भनौँ न है, त्यो चाहिँ त्यहाँनिर राखेको हुन्छ। र एरर करेक्सन एलाउज फर अ कन्सिडरेबल एमाउन्ट अफ एरर टु बी नेगेटेड हैन, जुन एरर्सहरू छ त्यो एरर्सहरू चाहिँ करेक्सन गर्ने यहाँनिर र पोटेन्सियल्ली एज मच एज 90% र 90% जति एरर, मोर देन 90% भन्न सक्छौँ हैन, मोर देन 90% एरर्सहरू जुन जिपिएसको एररहरू हुन्छ त्यो एररहरूलाई चाहिँ रिमुभ गर्न चाहिँ सकिन्छ है। द एरर करेक्सन हैन, त्यो रिमुभ गर्नको लागि चाहिँ डिफरेन्सियल पोजिसन युज गरेर एरर चाहिँ रिमुभ गर्न सकिन्छ। ल